welcome to the episode Nature, Me, You and Talk. Ani aaja hami kani dale Raja Rani aayeko chhau haina yo chai Letang Letang parcha hola Letang ma jilla chai Morang ho jilla Morang palika Letang nagar palika त्यस्तै छ होइन अनि यहाँ चाहिँ अलिकति थाहा भएन नेचरसँग हल्का रमाइलो गरेको छौँ होइन अनि रिफ्रेसमेन्टको लागि होइन नो एल्कोहल नो ड्रिङ्क्स नो फुड केही पनि छैन बस नेचरसँग बसिरहेको छौँ होइन हावा अहिले दामी चल्दैछ कि अलिक राम्रो लाग्नु थाल्यो मलाई हावा चल्दैखि चाहिँ अनि स्ट्रेट आउट के भने आज चाहिँ क्विक सर्ट क्वेसनहरू क्या धेरै के होइन क्या अलिकति के भन्छ सुरु गर्दैछौँ त नायाजिज अनि त्यसको लागि चाहिँ अब अलिअलि कता कता टाइपको केही हो होइन रिहर्सल टाइपको र हाल्ने चाहिँ हाल्ने नै यसलाई पनि किनकि प्रतिक्रिया भन्ने ठुलो कुरा हो नि त मान्छेले प्रतिक्रिया गर्नु पऱ्यो नि त होइन कस्तो लाग्यो भनेर अनि थ्याङ्क्स फर एभ्री वान त्यो सानो क्लिपको लागि होइन विद इन टु डेज वी गट बुम वान के भ्युज आएको छ होइन हाम्रो असीमसँगको असीम दाई असीम सरसँग हाम्रो वानके आएको छ सबैलाई धेरै धेरै धन्यवाद त्यसरी नै माया गर्नु सेयर गर्नु सबै चिज गर्नु सब्सक्राइब चाहिँ गर्नु पऱ्यो सुपरम्यान भ्लग्सलाई होइन यता कता देख्नुहुन्छ होला अहिले अनि ल सुमन भाइलाई फर्स्ट क्वेसन होइन कस्तो लागिरहेको छ त यहाँ आएर एकदम रमाइलो लागिरहेको छ होइन धेरै दिन भएको थियो घरको घरमा बसेर रमाइलो लागिरहेछ अनि सोचेको थियौँ त हामी आउँछौँ भनेर सोचेको थिएन लोकेसन त आज हिँड्ने बेला मात्रै लोकेसन उयो भयो केही थाहा थिएन अब दुई तिनवटा लोकेसन थियो है तर सबैजनाको सबै ठाउँ गइसकेको लोकेसन थियो अनि अन्तिममा यहाँनिर यहीँ नजिक पर्ने भएर ल भाइ तिमीलाई क्विक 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 क्वेसन होइन अनि यसको चाहिँ क्विक एन्सरहरू दिनु पऱ्यो क्या तिमीले चाहिँ होइन ऱ्यापिड फायर ऱ्यापिड फायर जस्तै तर ऱ्यापिड फायरमा चाहिँ कस्तो हुन्छ नि टरक गरेर भन्नु पऱ्यो नि त होइन अनि हाम्रो ऱ्यापिड फायरमा चाहिँ अब त्यो टटरक भन्ने खालको क्वेसन आउँदैन क्या किनकि अब म तिमीलाई पहिलो प्रश्न छ होइन वाट इज मोस्ट इम्पोर्टेन्ट थिङ इन युर लाइफ यसको ऱ्यापिड एन्सर के दिन्छ सोच्नु पऱ्यो नि त महत्त्वपूर्ण चिज हो नि त जीवनको के हो त तिम्रो ए क्वेसन हो मलाई क्वेसन नै हो नि खतम बाई बाई टाटा गुड बाई गया के लाग्छ तिमीलाई इम्पोर्टेन्ट कुरा अब अहिलेसम्म चाहिँ होइन फ्यामिली नै छ फ्यामिली नै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ होइन अरू फ्यामिली बाहेक अरू अब प्राइभेटहरू कुरामा चाहिँ अब अरू सेकेन्ड अप्सन हो अहिलेको फर्स्ट फर्स्टै होइन त भन्नु पर्यो मोस्ट इम्पोर्टेन्ट अहिले फ्यामिली नै हुनु लाग्यो अब फ्यामिलीमा सबैजना परिन्छ होइन मतलब आफ्नो घरको हामी चारजना सदस्य मात्रै भन्नु खोजेको होइन जस्तो मेरो लाइफको यसमा ब्रान्च जसमा ब्रान्च फ्यामिली होइन हाँगाहरूमा हाँगाहुगी फ्यामिली भएकोहरू सबै त्यसमा फ्यामिलीमा लाइक रिलेटिभ्स पनि पर्यो साथीभाइहरू पर्यो सबैजना पर्छ नि त त्यही त भनेपछि के भन्नु खोजेको रहेछ भने तिमीले द पर्सन जो पनि तिमीसँग एकदम क्लोज छौ एकदम क्लोजको त्यही भन्नु फर्स्ट प्रायोरिटी फर्स्ट प्रायोरिटी ओके गुड वान डु यु बिलिभ इन गड अभियसली म होइन भगवान् स्थलमा आएर हामी यस्तो कुराहरू चाहिँ फेरि एकदमै म होइन त्यस्तो बिलिभ गर्छु अनि तिमीलाई प्यारल वर्ल्डको बारेमा चाहिँ के लाग्छ यो एक्जिस्ट गर्छ कि गर्दैन त्यस्तो मतलब अब मार्बल फिल्म हेर्दा मात्रै त्यस्तो हो कि हो कि जस्तो टाइपको होइन नत्र भए त्यस्तो खासै यस्तो छैन मलाई होइन त्यता त्यो साइडतिर मैले उयो नै गरेको छैन नि त तर जे होस् भगवान्लाई विश्वास गर्ने मान्छेले प्यारल वर्ल्डमा पनि अलिकति हुन्छ कि भनेर सोधेको क्या कस्तो त ठिक्क सुन्नु भएको रहेछ भगवान् हुनुहुन्छ है त्यही भएर अनि अर्को हुनुहुन्छ ल सरी फर द्याट होइन अनि अर्को क्वेसन के छ भने वेन डिड यु क्राई लास्ट टाइम क्या रिसेन्टली लास्ट टाइम कहिले तिमी चाहिँ रुको थियो त्यस्तो केही छ इन्सिडेन्ट छ भने यु क्यान सेयर लास्ट टाइम होइन कहिले अहिले धेरै भएको छैन यस्तो हो क्या म होइन आँखाबाट आँसु झर्नलाई मात्रै रुनु भन्दैन नि त कहिले हो लास्ट टाइम भर्खरै भर्खरै हो त्यस्तै एक डेढ दुई महिना तिन महिना जस्तो भयो होला सायद होइन त्यो त धेरै होला सायद तर टाइम चाहिँ त्यही त्यो त्यस्तै भयो
त्यतिकै सामान्य कुरामा चित्त दुखेर रुखो त्यस्तो उयो होइन होइन सामान्य कुरामा जस्तै डेडीसँग त्यो के भन्छ कुरा कुरामा कुरा कुरामा कुरा निस्केर त्यत्तिकै हो भएको त्यस्तो चित्त दुखेर दुखेर सामान्य कहिले कहिले त्यस्तो हुन्छ नि त बोल्दा बोल्दै होइन सानो एउटा कुराले चास्छ भयो भने नराम्रो लाग्छ त्यस्तो उयो त होइन कसैले टाइमको त होइन त्यो एउटा बोलीले चाहिँ मन छुयो भन्छ त्यति चाहिँ ठिक छ अनि वाट इज यर बिगेस्ट रिग्रेट क्या अहिलेसम्मको चाहिँ के कुरामा चाहिँ तिमीलाई रिग्रेट चाहिँ लाग्छ भन्नु मिल्दैन कि एउटा लाज एउटा कुरा रिसाएको बेलामा मातेको बेलामा कुराहरू गर्नु कुराहरू भन्नु नहुने रहेछ मलाई त्यो मैले त्यहाँदेखि लेसन पाएँ होइन यस्तो त्यो अलिक ड्रङ्क भएको टाइममा होइन एकदम जे गर्नु पनि अँ टाइपको हुन्छ नि त त्यस्तो भएको बेलामा एउटा कुरा गरिएको छ ठिक छ लाइफ रङ रिग्रेट भए पनि त्यो रिग्रेटबाट चाहिँ त्यो पश्चातापबाट चाहिँ हामीले के सिक्नु पर्यो भने केही गर्नु मतलब रिसायो भन्दैमा केही भनिहाल्नुपर्छ हुन्छ होइन रियाक्ट गरिहाल्नु पर्छ भन्ने छैन मतलब रिस उठो अनि मैले प्याच्छ भन्दै त्यस्तो नभन्नु पर्ने रहेछ अनि मातेकोलाई हुन्छ त्यस्तो कुराहरू त्यस्तो नहुनुपर्ने रहेछ भन्ने सिक्यो क्या त्यहाँदेखि चाहिँ अब भाइलाई लास्ट दुईवटा क्वेसन छ है ल होइन अनि वाट मेक्स युर हार्ट बिट फास्टर क्या मुटु कति एकदम धेरै ढुकढुक हुन्छ त ढुकढुक के केले चाहिँ त्यस्तो गराउँछ खासै केही छैन हौ ढुकढुक हुने टाइपको चाहिँ यस्तो ढुकढुकढुक टाइपको हुँदैन हाइटमा यस्तो चढेको अब अहिले मैले फर्केर यस्तो हेरिरहेको भने झारमा झर्नै आँटिरहेको त्यस्तो हुन्छ म ढुकढुकढुक चाहिँ नै अहिलेसम्म भएको छैन त्यस्तो हुनु त भाइ तिमीलाई उयो बेला होला हुन्छ होला नि त लाइक अब तिमी भलिबल प्लेयर भयो तिमी अब स्पाइक हान्ने बेला हुन्छ हुँदैन त्यस्तो हुँदैन त्यो अहिले कस्तो लाग्छ हान्ने बेला हुँदैन पहिला चाहिँ कस्तो थियो भने अब फर्स्ट टाइम अलिकति मतलब बिगिनर्स टाइप हुन्छ नि अलिक सिक्दै गरेको अहिले पनि सिक्ने नि हो कहिले सिकेर सकिँदैन हुनु चाहिँ सिक्दै गरेको बेलामा त्यो अब बाहिरदेखि प्रेसर हुन्छ होइन पोइन्टको एक त्यस्तो त्यस्तो पोइन्ट अब हार्ने बेलामा होइन पुरा ढुक्क प्रेसरले होला सायद त्यो ढुकढुक चाहिँ होइन ढुकढुक भएर त्यो सोचेको जस्तोहरू गर्नु सकिँदैन थियो क्या ल आज चाहिँ होइन अब लास्ट एउटा क्वेसन छ होइन अनि के भन्छ स्पोन्सरसिप स्पोन्सरसिप केही छैन नभए हामी पनि यसो भाइलाई गिफ्टहरू दिन्थ्यौँ होला होइन हामी छिट्टै कसैलाई स्पोन्सर गर्नु छ भने कमेन्ट गर्नु होला होइन कमेन्ट होइन यु क्यान डाइरेक्ट रिच टु मी होइन सुपरम्यान आर द्याट जिमेल डट कम यो चाहिँ गफ हो होइन कसैलाई होइन स्पोन्सरसिप भन्ने बित्तिकैमा तपाईँले आएर पैसा दिनुपर्छ भन्ने छैन नि त यु हेभ यर प्रडक्ट तपाईँले यो मलाई ल्याएर दिनुभयो ठिक छ हामी त्यसलाई युटिलाइज गर्छौँ नि त त्यो त्यो आफ्नै तरिकाले हो क्या अब स्पोन्सरसिप भन्ने बित्तिकै पैसै आउँछ भन्ने हामी त्यो सोच्नेवाला छैन क्या होइन भोलिको दिनमा यो चाहिँ लास्टसम्म पनि हो क्या भाइ कस्तो भने अब एउटा कोक फ्याक्ट्रीबाट होइन हामीलाई स्पोन्सरसिप गर्नु न भनेर अनि उनीहरू पनि हामी माथि एप्रोच गर्न आयो भने उसले हामीलाई पैसा होइन क्या उसले हामीलाई कोक दिने हो क्या त्यसरी स्पोन्सरसिप गर्दाखेरि चाहिँ उनीहरूको सामान पनि बिक्यो लाइक उनीहरूले स्पोन्सरसिप किन गरिरहेको छ उनीहरूको प्रडक्ट बिगर्नु हो नि त अनि जे भने उनीहरूको प्रडक्ट बिग्रिरहेको छ नि त यो चाहिँ एउटा कन्सेप्ट मैले चाहिँ नयाँ लिएको थिएँ होइन अनि लास्ट क्वेसन चाहिँ के छ भने हाउ वुड यु लाइक टु बी रिमेम्बर्ड तिमी कसरी चिन्न चाहन्छौ त के त्यस्तो जब गइन्छ नि होइन मतलब यो संसारबाट गइन्छ संसारबाट छोड होइन हाउ यु लाइक टु बी रिमेम्बर्ड भनेर जस्तो भने कसैको तिमी अब अहिले पनि त कसरी चिन्न चाहन्छौ त अरूबाट भन्नु अहिले पनि गइसकेपछि त त्यो ठाउँमा त अहिले पनि हालचालले चाहिँ कसरी लाइक बाँच्दाखेरि मर्दाखेरिको त अब भेटेँ अनि उसँग छुट्दाखेरि कस्तो टाइपको त्यस्तो चाहिँ सबैलाई कस्तो हुन्छ सबैलाई नै राम्रै भएरै चिन्नु भन्ने त हुन्छ होइन त्यस्तै हो खासै अब कस्तो भने म अलिकति उयो छैन नि त जो तोहरूसँग साथी भइहाल्ने छुइनँ नि त म फ्रेन्डली नै छ मतलब कस्तो भने म साथी बनाउन सक्छु मसँग मतलब फ्रेन्डसिप निभाउन सक्छु भने मात्रै फ्रेन्ड्स बनाउँछु क्या म भन्ने त्यस्तो मलाई त्यस्तो लाग्छ म होइन अनि जति पनि मैले चिनेको मलाई त अब
चिनेको हुन्छ, मैले पनि चिनेको हुन्छ, तर मतलब मजाले होइन मलाई कसरी चिनिने गरे भन्ने चाहिँ त्यही हो, साथीहरू नै हो सबैजना, साथी मतलब जति पनि मलाई चिन्ने हुन्छ नि त्यो साथीहरू मात्रै छ क्या, उनीहरूले त राम्रै सोच्छ होला अहिलेसम्म चाहिँ होइन, त्यस्तो केही नराम्रो केही भएको छैन त्यति हो त। ल थ्याङ्क यू भेरी मच होइन फर गिभिङ युर ओपिनियन अन समथिङ, अनि सबैजना सब्सक्राइबर्स अनि हाम्रो नयाँ नयाँ भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ त? नयाँ भ्युवर्सहरूलाई मलाई यो आइडिया राम्रो लाग्यो होइन, अहिले भर्खर लेटेस्ट हाम्रो उयसको च्यानलमा एकजना कुदायो तपाईँको साथ, तपाईँको साथीले सब्सक्राइब गरेको भिडियो पठाएको छैन, त्यो त राम्रो लाग्यो, मतलब त्यसरी पठायो होइन यस्तोहरू, मतलब उसले सब्सक्राइब गर्यो, ऊ हाम्रो च्यानलसँग मजाले एउटा भिडियो पठाएर होइन लिङ्क पनि अलिकति राम्ररी जोड्नु सक्छ, त्यो चाहिँ दामी लाग्यो मलाई अहिले अहिलेको लेटेस्ट होइन, अरू सब्सक्राइब लाइक भन्ने कुरो त रेगुलरको कुरा हो, गर्नै पर्ने कुरो होइन। ल यति गर्दैमा वी विल र्याप दिस शो, थ्याङ्क यू फर लिसनिङ एन्ड वाचिङ यु मी नेचर एन्ड टक, थ्याङ्क यू।